नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमसँगै आम जनताको चासो र चिन्ताको सवालमा रहेर विश्लेषण गर्ने प्रयास कार्यक्रमलाई तपाईहरुको माझमा पस्किने प्रयास कार्यक्रममा गर्दै आएका छौं। विशेषतः पछिल्लो समय यो देशमा संघीयता लागू भयो, संघीयतासँगै यतिखेर प्रान्तीय सरकार छन्। स्थानीय सरकारको लगभग 5 वर्ष सकिन अब 5 महिना बाँकी छ। यो 5 महिना समय अवधि पूर्व अहिले स्थानीय तहको निर्वाचन र स्थानीय सरकारको मूल्याङ्कन गर्नुपर्ने समय आइसकेको छ। विगतलाई फर्केर हेर्ने हो भने 2072 सालको संविधान जारी भएपछि जसरी यो देश चाहिँ अगाडि बढ्नु पर्थ्यो किन बढ्न सकेन भनेर धेरैले चिन्ता चासो व्यक्त गर्नु भएको छ। विशेष गरी 74 मा एक किसिमको निर्वाचन भयो, निर्वाचनपछि जनप्रतिनिधि आए, तर स्थानीय सरकार जो सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने एउटा प्रयास थियो, जसलाई सिंहदरबारको अधिकार गाउँ पुग्दा यो घरको सरकार हुनेछ, आँगनको सरकार हुनेछ भनियो, तर बेला बखतमा के भयो, भ्रष्टाचार गयो, दरबार गएन, सिंह मात्रै गयो भन्ने कुराहरू पनि आयो। पछिल्लो समय भ्रष्टाचारको अखडा बनेको जस्तो देखियो स्थानीय सरकार र सबैभन्दा बढी आलोचना भयो यी छोटे राजा बने। खास गरी ऐस आराम, अलिकति मोज मस्ती र सुख सहेलको चाहिँ उहाँहरूले राजनीति गरेको जस्तो देखियो। भलै यो राजनीति पेसा होइन, सेवा हो भन्ने भावना भन्दा बढी उहाँहरू डोजर चलाउने, आफै व्यापारी, आफै जनप्रतिनिधि बनिरहँदा सबैभन्दा बढी आलोचना पनि स्थानीय तहको भयो। भलै प्रदेश सरकार त अब भनौँ न एक किसिमको बेगतुक नै बन्यो, यो निकम्मा नै भयो, यसको बारेमा आज चर्चा धेरै नगरौँ। तर स्थानीय सरकारले गर्न सक्ने कयौँ महत्त्वपूर्ण काम थिए, ऊ आफैमा एउटा स्वायत्त सरकार थियो, यो संविधानले प्रदत्त गरेको अधिकार अनुसार हेर्ने हो र संविधानले दिएको कयौँ फन्डामेन्टलको कुरा गर्ने हो भने यो पछिल्लो समय स्थानीय सरकार आफैमा सुशासित थियो, आफै अधिकार बनाउन सक्ने र सरकारले जनतामुखी भन्दा बढी करमुखी, कर बढाउने, जति सक्यो करको दायरा बढाउने भन्दा करको चाहिँ मात्रा बढाउने, शीर्षक बढाउने र चाहिँ जनताको ढाड सेक्ने काम गर्यो भने सबैभन्दा बढी आलोचना पनि भयो। सडक निर्माणका नाममा चाहिँ डोजर चलाएर पहाडै खोदेका कयौँ हामीले उदाहरण देख्यौँ र सबैभन्दा बढी आलोचनामा पनि स्थानीय तह रहे, जहाँ चाहिँ डुप्लिकेसनहरू बढी भए र यो हेरिरहँदा अहिले स्थानीय तहको निर्वाचन आउन अब हामीसँग 5 महिना बाँकी छ, अर्थात् यो समय सकिन 5 महिना बाँकी छ। जेठ 5 गते उहाँहरूको समयावधि सकिँदैछ, त्यसपछि स्थानीय तह खाली हुन्छ, अर्थात् उहाँहरू जनप्रतिनिधि विहीन बन्नेछ स्थानीय सरकार। र संविधानले भन्छ स्थानीय सरकार या स्थानीय तह जनप्रतिनिधि विहीन बनाउन मिल्दैन, यो कानुनी जटिलता छ। अब सरकारले के गर्छ, किनभने यो सबै परिस्थिति यतिखेर सरकारको कोल्टोमा बल छ। अब उसले आफ्नो बललाई कसरी खेल्छ त्यो भने हेर्न बाँकी छ, किनभने आज बसेको उहाँहरूको एउटा उच्च स्तरीय जो समिति छ, जो गठबन्धनको समिति छ, त्यसले चाहिँ संविधान बमोजिम या संविधानले प्रदत्त गरेको कानुन बमोजिम नै हामी चुनावमा जाने उहाँहरूले तर्क राखिरहनु भएको छ। तर प्रतिपक्ष दल पनि पर्खेर बसेको छ। अधिकांश आजको स्थानीय तहमा हेर्ने भने एमालेकै बोलबाला छ। अब एमाले चुनावमा नजाने कुरै भएन, किनभने ऊ त सत्ताबाट हात धोएर बस्नु परेको छ, उहाँहरूलाई प्रतिपक्ष सहन अत्यन्तै कठिन परेको छ। जति सक्यो चाँडो चुनावमा जाउँ। अब चाहिँ सरकारलाई बडो गलपासो बनेको छ, किनभने माधव कुमार नेपालको पार्टीको अहिले पनि सङ्गठन बन्न सकेको छैन। त्यसै गरी माओवादीमा पनि केही अन्तर्विरोधहरू, पार्टी विभाजित भएको त्यहाँ पनि त्यति राम्रो छैन। उहाँहरूलाई गठबन्धनमै चुनावमा जान पर्ने अवस्था छ। गठबन्धनमा कङ्ग्रेसभित्र ठुलो एक किसिमको मतभिन्नता छ। गठबन्धनमा हामी जानु हुँदैन, एक्लै कङ्ग्रेस चुनावमा जानुपर्छ भनिरहँदा अब वैशाख 14 र 22 का निम्ति जुन एउटा सिफारिस भएको प्रस्ताव गरिएको मिति छ निर्वाचन आयोगले, यो मितिमा चुनाव हुने सम्भावना छ या छैन? सरकार आलटाल गर्नुको पछाडिको कारण के हो? ऊ तिनै तहको निर्वाचन आउँदो मङ्सिरमा गर्न खोजिरहेको जस्तो देखिन्छ, अर्थात् 6 महिना पर सार्न खोजिरहेको जस्तो देखिन्छ। यो परिस्थितिमा यदि जाने हो भने संवैधानिक जटिलता आउँछ, कर्मचारीको हातमा चाहिँ स्थानीय सरकार जाने देखिन्छ। किन गठबन्धन स्थानीय तहको निर्वाचन गर्न चाहन्न? के साँच्चीकै अब स्थानीय सरकार कर्मचारीको नियन्त्रणमा जाने सम्भावना हो कि सरकार कर्मचारीले नै स्थानीय सरकार चलाओस् भन्ने चाहना राख्छ? यसै विषय सन्दर्भमा आज तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ। स्थानीय सरकारको समय अवधि सकिँदैछ, स्थानीय जनप्रतिनिधि छोटे राजाहरूको समय सकिँदैछ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वैशाखमै स्थानीय तहको चुनाव हुन्छ भन्ने पत्रकारको प्रश्नलाई पटक पटक छल्न खोजे। उनले बारम्बार भनिरहे संविधानले तोकेकै समयमा निर्वाचन हुन्छ। पत्रकारले पुनः सोधे, वैशाखमै चुनाव गर्न सरकार तयार छ? कार्कीको जवाब फेरिएन। समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ। अनि स्थानीय तहको निर्वाचन तोकिएको मितिमा अर्थात् वैशाखमै हुन्छ। अब स्थानीय, मैले अघि पनि तपाईँलाई भने स्थानीय तहको निर्वाचन समयमै सम्पन्न हुन्छ। त्यो भनेको वैशाखभन्दा उता चाँडै
जे संविधानमा व्यवस्था छ त्यसअनुसार समयमै संविधानमा संविधानले एक दिन पनि स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने परिकल्पना गरेको छैन। तर स्थानीय तहका पदाधिकारीको पदावधि सकिन जम्मा 5 महिना मात्रै बाँकी रहेका बेला सरकार अझै स्थानीय तहको चुनावबारे स्पष्ट छैन। संविधानमै स्पष्ट लेखिएको स्थानीय तहलाई नै तह लगाउने गरी सरकारले छलकपट गर्न खोजेपछि पछिल्लो समय व्यापक रूपमै विरोध र आलोचना भइरहेको छ। मङ्गलबार बसेको गठबन्धन निकट उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले चुनाव गर्ने विषयमा सहमति त गर्यो, तर वैशाखभित्रै गर्नुपर्ने चुनावमा अस्पष्ट जवाब दिएर सरकार पुनः छल गर्न खोजेको छ र वैशाखमै चुनाव हुँदैन भन्ने सङ्केत पनि दिएको छ। संविधानमा त चैतमा निर्वाचन हुनुपर्ने स्थानीय सरकारको स्थानीय तहको, तर सरकारको उद्देश्य नै स्थानीय तहको निर्वाचन गर्ने देखिँदैन, पहिलो कुरा। दोस्रो कुरा, कोरोनाको महामारीका बीच कोरोनाको सङ्क्रमणको कारणले गर्दा पनि यो चुनाव हुन सक्दैन भन्ने आकलन पनि गर्न थालिरहेका छन् र आम जनमानसमा के छ भने चुनाव आयो भन्ने छ, तर सरकार पक्षबाट त्यसको तयारीको रूपमा केही गरिएकै छैन। त्यसैले चुनाव हुँदैन भन्नेमा चाहिँ म 95%ले ढुक्क छु। सरकारले संविधानमाथि नै जोड दिनुको कारण भने बाजिएको कानुनबाट फाइदा लिन खोज्नु हो, किनकि स्थानीय निर्वाचनका विषयमा संविधान र ऐन बाजिएको छ। संविधानको धारा 225मा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्नुपर्ने उल्लेख छ। तर स्थानीय तह निर्वाचन ऐनको दफा 3मा कार्यकाल सकिनुभन्दा 2 महिना अघि नै चुनाव गरिसक्नुपर्ने उल्लेख गरिएको छ। निर्वाचन आयोगले कानुनमा टेकेर वैशाख 14 र 22मा स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई मिति प्रस्ताव गरिसकेको छ। तर सरकारले भने बाजिएको कानुनको फाइदा उठाएर आगामी मङ्सिरसम्मै चुनाव धकेल्ने मेसो मिलाइरहेको छ। जनप्रतिनिधि विहीनताको कल्पना गरेको छैन भनिसकेपछि यो को हार्ने को जित्नेसँग यो सम्बन्धित छैन। कुन पार्टी हार्छ, कुन व्यक्ति हार्छ वा जित्छ त्योसँग यो सानो सम्बन्ध राख्ने गरिकन हुन सक्ने गर्न सकिने षड्यन्त्रप्रति खबरदारी गर्नुपर्दछ। निर्वाचन स्थानीय तहको तत्काल मिति घोषणा गर्नका लागि चौतर्फी दबाब दिनुपर्छ। चुनावको मिति घोषणा गर्न व्यापक दबाव परिरहेका बेला सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउवाबीच भेटवार्ता भएको थियो। भेटमा प्रचण्डले कि तीनै तहको चुनाव एकैसाथ गर्नुपर्ने कि सङ्घीय निर्वाचन पहिला गर्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसै विषयमा छलफल गर्न मङ्गलबार सरकार सञ्चालनका लागि बनेको संयन्त्रको बैठक बसेको हो। बैठकले विरोध मत्थर पार्ने गरी निर्णय त गर्यो, तर दलहरूका आफ्नै स्वार्थले सरकार चुनावमा अघि बढ्दैन भन्ने अनुमान गर्न कठिन छैन, किनकि स्थानीय तहको चुनाव पहिले गर्दा काङ्ग्रेसलाई पहिलो पार्टी बन्न नसक्ने र त्यसको असर संसदीय चुनावमा पर्ने बुझाइ पर्दै आएको छ। अधिकांश एमालेको वर्चस्व रहेका बेला जनप्रतिनिधिको म्याच सकिएपछि स्थानीय तह कर्मचारीको नेतृत्वमा जाने र केही नीति तथा कार्यक्रम प्रस्तुत गरी सङ्घीय सरकारलाई लोकप्रिय बनाउने सरकारको रणनीति छ। यसबाहेक माओवादी र एकीकृत समाजवादीले पनि सकेसम्म छिटो चुनाव नहोस् भन्ने चाहेका छन्। साङ्गठनिक आधार र विभाजनका मारखेपेका यी पार्टीहरूले शीघ्र चुनाव आफ्नो पक्षमा नभएकै कारण पर धकेल्ने नीति अख्तियार गरेका छन्। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौँ। विशेष गरी पछिल्लो समय यो स्थानीय सरकार गठनको 5 वर्ष लगभग पहिलो फेज अन्तिम चरणमा छ। 5 महिना बाँकी छ। 5 महिनाको यो पूर्व सन्ध्यामा उहाँहरूलाई सकस छ सत्ता गठबन्धनभित्रै चुनावमा जाने या नजाने। अहिलेको परिस्थिति सँगै चुनावमा लग्ने तीनै तहको या अलग अलग गर्ने संवैधानिक जटिलता छ। वैशाखमा चुनाव गर्नुपर्ने बाध्यता छ। जेठभित्र उहाँहरूले गरिसक्नुपर्छ। 120 दिन अघि गरिसक्नुपर्ने हो। तर आज उहाँहरूलाई बडो गल्पासो बनेको छ। अब के गर्छ त गठबन्धनको सरकार? काङ्ग्रेस र एमाले एक ठाउँमा पुगिरहँदा माओवादी र एकीकृत समाजवादी पार्टी भने किन चुनावबाट भागिरहेको? यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते। नमस्ते, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्नेतजी, अब स्थानीय तहका छोटे राजाहरूको समय सकिन आँट्यो। अब के भन्न चाहनुहुन्छ? उहाँहरूको समय अवधि सकिरहँदा पछिल्लो समय भ्रष्टाचार मात्रै मौलायो। उहाँहरूको काम गतिविधिहरूको मूल्याङ्कन पनि गरौँ र स्थानीय तहको निर्वाचन आउँदैछ। अब कस्तो गर्ने होला, के गर्ने होला, सरकार किन गर्न तयार भइरहेको छैन? तपाईँ के भन्न चाहनुहुन्छ? होइन, यो अब सबै स्वार्थी छन्। अब तपाईँको स्थानीय तहमा भन्ने हो भने 1.5 करोड, 2 करोड, 3 करोड, 4 करोडसम्म भ्रष्टाचार भएको छ। सरकार हुँदाखेरि चुनाव जितेर आएका व्यक्ति प्रतिनिधिहरूले त्यो
भ्रष्टाचार गरेर त्यहाँ बेरुजु छ, त्यो अरू भ्रष्टाचार कति बेरुजु नै त्यति छ। अनि अब यो तपाईँको टाइममा चुनाव भएन भने यहाँ घोटाला त कति हुन्छ तपाईँ त्यो सोचेरै सकिँदैन। कहाँ कर्मचारीको हातमा पुग्दैछ नि त, अनि त कर्मचारीले त थाहै त छ नि तपाईँलाई 20 वर्ष के गरे यो देशमा भन्ने कुरा। यी सबैले गर्छन्, कर्मचारी न अर्को न, यी सबैले गर्छन्। अब त्यहाँ तपाईँको चाहिँ निगरानी राख्ने हेर्ने कुनै निकाय चाहिँ संस्था निकाय नभएपछि त सबै मनमानी बर्मा लुट हो क्या यो। त्यही गर्नका लागि यिनीहरूले चाहिँ अब झालझेल गर्ने। तपाईँको गाउँमा भनौँ न, एउटा स्थानीय चुनावलाई 5 करोड 6 करोडसम्म खर्च गरेका छन्। त्यो पैसा कहाँबाट आयो? निर्वाचन आयोगले यस्तो खर्च गर्नेलाई उनीहरूको त्यो नै खारेज गर्नुपर्छ। जुनसुकै पार्टी भए पनि यो खर्च गर्न दिनु हुँदैन। यिनीहरूले यो गर्दाखेरि जनतालाई किनबेच गर्ने अनि मासु हाम्रो बोलेको सुन्छन् र भने खर्च गरेका छन्। उद्योग कल नेत्रजी हाम्रो बोलेको सुन्छन् र उहाँहरूले अहिलेसम्म सुन्नु भएको छ र उहाँहरूले हाम्रो बोलेको सुन्नु भएको छ र उहाँहरूले तपाईँलाई लाग्छ जनताले बोले कसले टेरेको छ र यहाँ नेताले जे भने त्यही हुन्छ नि? होइन अब यत्र अब ठुला राजाहरूले कहाँ सुन्छन् त? हामीले सुन भनेको सल्लाह सुझाव दिएको गरेको भएदेखि तपाईँ यस्तो स्थितिमा देश पुग्थ्यो र यो हालतमा पुग्थ्यो र पुग्दैन थियो नि त। त्यही विदेशीको सल्लाह र विदेशीका चाहिँ उसमा जाँदाखेरि त देशको अहिले यो हालत पुग्दैछ, जनताको यो हालत हुँदैछ त। त्यस कारणले गर्दा जनता सचेत हुनुपर्छ। अब यो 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 वैशाखमा चुनाव गर्नुपर्ने निर्वाचन आयोगले प्रस्ताव गरेको छ। 14 र 22मा चुनाव गर्नु सही भनेर सरकारलाई भनेको छ, तर गठबन्धनभित्र सहमति हुन सकेको छैन। गठबन्धन अहिले चुनाव गर्ने पक्षमा छैन, तर मङ्सिर जाउँ भन्ने परिस्थितिमा तिनै तहको एकैचोटि गर्ने कि वैशाखमै गर्ने त स्थानीय तहको? के लाग्छ तपाईँलाई? होइन, उसको टाइममा गर्नुपर्छ। जुनसुकै तपाईँ पहिले पनि यो स्थानीय तहमा चाहिँ चुनाव नहुँदाखेरि चाहिँ त्यहाँ जनताले चाहिँ हरेक कुरामा कति समस्या भयो। त्यो वान टाइममा गर्नुपर्छ, त्यो टाइमभित्र गर्नुपर्छ। टाइमभन्दा तल माथि गऱ्यो भने यिनीहरूलाई गाउँ पस्न, प्रतिनिधिलाई गाउँ पस्न दिनु हुँदैन। सचेत नागरिक हो भनेदेखि किन ढाकछोप गर्छन्, किन जालझेल गर्छन्? टाइममा गर्न नसक्ने यिनीहरूको टाइम छ नि त। होइन, अब यो गठबन्धन हिँड्छन् भने गाउँ पस्न दिनु हुँदैन। अब यो गठबन्धनभित्र समस्या चाहिँ छ। माओवादी खास गरी प्रचण्डको पार्टी र चाहिँ माधव कुमार नेपालको पार्टी भने अहिले चुनावमा जाने पक्षमा चाहिँ छैन है, यो चाहिँ देखिएको छ। होइन, यिनीहरूलाई दिएर के काम नि? यिनीहरू स्वार्थ ऊ छोरी ज्वाइँ सम्झिन साला साललाई सत्तामा पुर्याउने हो नि। यिनीहरूलाई त लखेट्नु पर्छ क्या साँच्चीकै जनताले। भने यिनीहरूलाई भ्रष्टाचारीलाई भोट हालेर के काम नि? कोही मान्छे आउनु पर्यो, युवा स्वतन्त्र व्यक्ति आउनु पर्यो, स्वतन्त्र युवाहरू आउनु पर्यो। तपाईँहरू जस्ता बुद्धिजीवी युवा स्वतन्त्र उठ्नुहोस्, 1 पैसा खर्च नगरी उठ्नुहोस्, जनतालाई चाहिँ सूचना दिनुहोस्, जनतालाई चाहिँ उनीहरूलाई चाहिँ त्यो बुझाउनुहोस्। स्वतन्त्र व्यक्ति उठ्नुहोस्, यस्तो पैसा खानुहोस्, सबैले पैसा खानुहोस्, यस्तालाई भोट नलाऊ, कसैले नलाऊ। जनता एकदम सचेत हुनुपर्छ। हस्, थ्याङ्क यू सो मच नेत्रजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच। हामी समयमै निर्वाचन हुनुपर्छ, यो देशको सिस्टमले काम गर्नुपर्छ र वास्तवमै यो चाहिँ कुनै पनि बाहनामा चाहिँ अब तिथिमिति पर सार्ने बाहनाबाजी गर्न मिल्दैन। भलै 19 को 20 हुनसक्छ, 14 को 22 हुनसक्छ, 22 को 25 होला, तर 30 होला, 32 होला, तर त्योभन्दा पर नजाउँ, वैशाखभित्रै चुनाव गरौँ। यसको विकल्प छैन, किनभने जनताका जनप्रतिनिधि विहीन स्थानीय सरकार बनाउनु कर्मचारीलाई मोटाउनु हो र यसले एउटा व्यथिति बस्छ र त्यो जुन भ्याकुम हुन्छ खाली समय, त्यसले वास्तवमै व्यथिति फेरि अस्थिरता निम्त्याउँछ। जनप्रतिनिधिलाई टाइममै हस्तान्तरण गर्नुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो हजुर, नमस्कार। ल महतोजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अब स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा 5 महिना बाँकी छ, सरकारलाई चटारो छ, 120 दिनभित्र चुनाव गरिसक्नुपर्छ। अब समय घर्किँदैछ, तर सत्ता गठबन्धनभित्र सहमति हुन सकेको छैन। वैशाखमा चुनाव गर्ने नगर्ने अन्यलता छ, अब के गर्ने? ल भन्नुहोस्। अब यसमा हजुर के छ भन्नुहुन्छ भने नि, सबभन्दा पहिला संविधानले दिएको कुरो त पक्कै मान्नुहुन्छ, किनभने 94% चाहिँ सभासदले सही गरेको संविधान हो। अब संविधान त कुन देशमा लेखेको त त्यो थाहा छैन, लेप्चो त लगाएको छ नेपालमा। भनेपछि 94%ले चाहिँ संविधान बनाएकै हो। एउटा त्यो कुरो छ। संविधान एकातिर जानु दिनुहोस्, देश एकातिर जानु दिनुहोस्। संविधान गए पनि मतलब छैन, देश गए पनि मतलब छैन। पार्टी जोगिनु पर्यो, मान्छे जोगिनु पर्यो। अब यहाँले धर्म सङ्कट कस्तो छ भन्नुहुन्छ भनेदेखि समयमा चुनाव भएपछि पार्टी नै बेपत्ता हुन्छ। त्यो ध्रुव सत्य छ, त्यसलाई कुनै पनि ताकतले रोक्न सक्दैन। 1-2 वटा पार्टी यस्तो छ कि देशमा पार्टी नै बस्दैन।
होइन। त्यसले गर्दाखेरि यो सङ्कटको घडी छ, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो हजुरको अब यो 5 वर्षको सरकारमा देशमा प्रतिपक्ष छ भनेर त छँदै छैन। किनभनेदेखि 2.5 वर्षको जुन पहिलाको सरकार थियो, सुट बालुवाटारमा गएर खासखुस कुरा मिलाउने आउने, देशमा जेसुकै होस् त्योदेखि मतलब छैन। अब यो 6 महिनाको अवधिमा पनि हजुरको दुईटा कुरामा गयो। एउटा हजुर सरकार बनाउनुमा 3 महिना गयो, 3 महिना पार्टीको अध्यक्ष बनाउनुमा गयो, 6 महिना त हजुरको त्यतिकै गइसक्यो। त्यसले गर्दाखेरि यो देशमा के हुन्छ हुँदैन भनेदेखि एकदमै अप्ठ्यारो छ। तर यो 5 दलको गठबन्धनले चुनाव गराउँछ भन्नुहुन्छ भनेदेखि दुईटा पार्टी बेपत्ता हुन्छ। अब त्यो एउटा समस्या छ। अर्को प्रतिपक्षको समस्या कस्तो छ, 3 जना टार्गेटमा राखेको छ मेरो कुरो मानेन भनेर। अब त्यसले गर्दाखेरि यो कहाँ गएर यो पड्किने हो त्यो टुङ्गा चाहिँ छैन। हैन, चुनाव चाहिँ हुनुपर्छ, चुनाव हुनुपर्छ, महत्त्वजी चुनाव गर्नुपर्छ, चुनाव हुनुपर्छ, स्थानीय तह चाहिँ जनप्रतिनिधि बनाउन मिल्दैन, देशमा गराएको हो। त्यसले गर्दाखेरि भन्नु कठिन छ यो बेला। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, थ्याङ्क यू सो मच यहाँलाई आफ्नो विचारका निम्ति। वैशाख 14 र 22 मा स्थानीय तहको निर्वाचनको मितिको सिफारिस चाहिँ यतिखेर प्रस्ताव निर्वाचन आयोगले सरकारलाई गरिसकेको छ। सरकारको गठबन्धनभित्र रहेका दलहरूको बिचमा आज उहाँहरूको समन्वय समिति जो छ एउटा उच्च स्तरीय, उहाँहरूको बिचमा छलफल भयो। चुनाव गर्ने संविधान तह नै जाने, तर कहिले गर्ने त? 6 महिना पर सारेर कि अहिले नै वैशाखमा? त त्यो टुङ्गो भने पुग्न सकेको छैन। यस्तो परिस्थितिमा एमाले यति हतारमा छ, एमाले पार्टी समयमै चुनाव होस्, किनभने उहाँहरूलाई अहिले पनि विश्वास के छ भने जतिसक्यो चाँडो चुनाव भयो भने माधव कुमार नेपालको पार्टी चाहिँ अहिले सङ्गठन विस्तार गर्न सकेको छैन, माओवादीको हालत त्यही छ। यदि गठबन्धनमा चुनावमा जाने होइन भने एमाले र कङ्ग्रेसलाई फाइदा हुने सम्भावना देखिन्छ। यस्तो परिस्थितिमा अब के हुन्छ यो हेर्न बाँकी छ। एमाले कङ्ग्रेसको यो गठबन्धन पनि कस्तो बन्ला, यी सबै विषयवस्तुहरू छन्। तपाईँहरूका धारणा लिउँ। 5 वर्ष भयो, स्थानीय सरकारले जनताको मन जित्न सक्यो या सकेन, सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्यो पुगेन, यो विषयमा पनि कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ केपीजी। अब कुरा गरौँ, 5 वर्ष पुगेछ हाम्रो स्थानीय तहका जनप्रतिनिधि सरकारको। अब सरकारको समय सकिन आँट्यो। 120 दिनभित्र निर्वाचन आयोगले भनिसकेको छ चुनाव गर्नुपर्छ। वैशाख 14-22 सरकार चुनाव गर्ने छाँटकाँट देखाउँदैन, अब के गर्ने ल भन्नुहोस्? संविधानले व्यवस्था गरेको चाहिँ तपाईँले भनेको चाहिँ सत्य हो। ऐनले व्यवस्था गरेको व्यवस्था पनि तपाईँहरूलाई थाहा भएकै कुरो हो। अब सरकारले चुनाव गराउँदिन भनेर त अहिलेसम्म त के अरे बोलेको चाहिँ अवस्था छैनन्। तर समस्या कहाँ भन्नुहुन्छ भनेपछि अब अहिले यो कोरोनाको महामारी भएको बेलामा प्रतिपक्ष तपाईँको नेकपा एमाले ब्रुक उफ्रिरहेको अवस्था। चुनाव हुनु पर्यो, समयमा हुनु पर्यो, कानुनभन्दा बाहिर जानु पाइँदैन भनेर कानुनको पाठहरू सिकाइरहेको अवस्था छ। नेकपा एमाले कानुनको कति पालना गर्छ भन्ने कुरो त नेपाली जनतालाई पनि थाहा छ। र नेकपा एमाले जुन तपाईँको अहिले एउटा यो धनगढीको मात्रै उदाहरण दिने भने नेकपा एमाले कति ठाउँमा यो चुनाव स्थानीय तहमा जितेको छ। फुर्ती नलगाए हुन्छ, फुर्तीकै कुरा गर्ने हो भने। तर कुरो के हो भनेपछि चुनाव समयमा हुन्छ। समयमा हुनुभन्दा पहिला अब यो चुनाव होइन, मलाई एउटा कुरा नि केपीजी, तपाईँ त अब यो राजनीति गरिरहेको व्यक्ति पनि, अब तपाईँलाई पनि थाहा छ चुनाव जित र हारसँग सरोकार भन्दा पनि विधि र प्रक्रिया र कानुनसम्म जाने कि कसले जित्छ कसले हार्छ भनेर हामीले अङ्कगणित मिलाउने भन्नुहोस् त? यो विधिसम्म र कानुनसम्म र ऐनसम्म जानुपर्छ। त्योभन्दा दायाँ बायाँ जानु हुँदैन। त्यो सत्य कुरो हो। तपाईँले भनेको कुरोमा मेरो त जुन के अरे तपाईँको विमति रहँदैन। तर समस्या कहाँ भनेपछि अहिले सबभन्दा ठुलो समस्या भनेको जनताको जीवधनलाई रक्षा गर्ने कि चुनाव गराउने। अहिले त महामारी त तपाईँको कोभिडको छ। अनि भोलि चुनाव घोषणा गरिसकेपछि भोलि त तपाईँको अझै महामारी तपाईँको फैलियो र तपाईँको के अरे हस्पिटलमा तपाईँको बेड पाएन, उपचार भएन भनेपछि यिनै प्रतिपक्षमा ब्रुक उफ्रिनेले लौ त्यो सरकारले जीवधनको सुरक्षा गर्न सक्यो त? चुनाव घोषणा गर्नुपर्ने जरुरी थियो र? मान्छे मरेनन् भनेर यिनले उल्टो पनि जित्ने सुल्टो पनि जित्ने। यो तपाईँको डबल रबर स्ट्यान्ड बन्नु हुँदैनन् कि? इमान्दारीको राजनीति गर्नु पर्यो कि साथीहरूले? बैमानीको राजनीति सधैँभरि नगरौँ कि? त्यसले गर्दा नेकपा एमाले धेरै नौक्रिय हुन्छ। होइन, यो सङ्कट कस्तो आउने देखियो भने अब यो जनप्रतिनिधिको जेठ 5 मा सकिँदैछ, वैशाखभित्र चुनाव भएन, जेठ 5 पछि त स्वतः उहाँहरू चाहिँ
अब स्थानीय जनप्रतिनिधिविहीन हुन्छ अनि कर्मचारीको हातमा हिजोको 20 वर्ष जस्तै फेरि 59बाट 69 जस्तो हालत होला भन्ने छ 70 सम्म के गर्ने त अब के गर्ने ल भन्नुस् न नवराजी यो कर्मचारीको हातमा कुनै पनि हालतमा जाँदैनन् कसरी यो जाँदैन कुनै पनि हालतमा जाँदैनन् यो सरकारले चुनाव गराउँछ 6 महिना तपाईको म्याद थप जुन छ त्यसलाई चाहिँ प्रयोग गर्ने हो अनि तपाईको यो के अरे तपाईको यो महामारी जुन कोभिडको महामारी छ त्यसलाई मध्यनजर गर्ने यो सरकारले चुनाव गराउँछ हार कसको जित कसको र कुन पार्टी हराउँछ कुन पार्टी रहन्छ त्यो पछिको तफसिलको विषय रह्यो अब रह्यो जनप्रतिनिधिहरूमा त्रुटिहरू कमी कमजोरी विगतको दिनमा नभएको होइन सत्य बोल्न पनि सिक्नु पर्यो त झुटको मात्र खेती नगरौँ न सत्य कुरो के हो भनेपछि कमी कमजोरीहरू तपाईँको राजनीतिक दलहरूबाट चाहिँ भएको छ त्यो राजनीतिक दलहरूले तपाईँको कमी कमजोरीलाई सुधारेर अगाडि बढ्नुपर्छ र विगतको दिनमा जति कमी कमजोरी भएछ त्यो जनताले त्यसलाई हिसाब गर्ने हो हस् थ्याङ्क यू सो मच कुरो म भन्दै म आफ्नो दुई शब्द टुङ्गाएँ धन्यवाद हस् थ्याङ्क यू सो मच धेरै धेरै केपी चौधरीजी हुनुहुन्थ्यो यतिखेर हामीसँग टेलिफोनमा तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ किनभने 5 वर्ष सकिनै आँटेको छ जनप्रतिनिधि निर्वाचित भएको स्थानीय सरकार जो एउटा नयाँ परिकल्पना संविधानले दियो कि स्थानीय तहको एक किसिमको हामीले मोडालिटी बनायौँ त्यसपछि चुनाव हो चुनावपछि चाहिँ 5 वर्ष झन्डै झन्डै सकिन अब 5 महिना बाँकी छ र निर्वाचन आयोगले सिफारिस गरिसकेको छ अर्थात् उहाँहरूले प्रस्ताव गरिसक्नु भएको छ वैशाख 14 र 22 मिति तलमाथि हप्ता दिन 10 दिन हुन सक्छ तर वैशाखमा एक चरणमा गर्ने या 2 चरणमा चुनाव गर्ने त यदि वैशाखमा चुनाव हुन सकेन भने सरकारले कि अहिलेको कोभिडलाई देखाउँदै 6 महिना पर सार्ने र तीनै तहको निर्वाचन एकैचोटि गर्ने दाउपेचमा हो त गठबन्धन पछिल्लो समय प्रतिपक्ष बडो मजाले चाहिँ प्रतीक्षा गरिरहेको छ कि चुनाव हुनुपर्छ भनेर एमालेको आवाज छ एक सूत्रीय माग चुनाव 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 यो परिस्थितिमा अब गर्ने चाहिँ के किनभने संवैधानिक जटिलता पनि छ स्थानीय तहमा यदि जनप्रतिनिधि भएन भने जेठ 5 पछि स्थानीय तहमा प्रतिनिधि विहीन हुँदा कर्मचारीको हातमा चाहिँ स्वतः सरकार जाने सम्भावना देखिन्छ यसका कयौं संवैधानिक जटिलता फुकाउनु पर्ने कानुनी अडचनहरू फुकाउनु पर्ने होला यावत सन्दर्भमा कुराकानी गर्दैछौँ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो सम्भवतः लाग्छ तपाईहरुको टेलिफोन हामी लिने प्रयास गरिरहेका छौँ विशेष गरी यो पछिल्लो समय स्थानीय तहको निर्वाचनको मिति नजिकिँदैछ अब जेठ 5 गतेभित्र सरकारले यो स्थानीय तहलाई हस्तान्तरण गरिसक्नुपर्ने छ अर्थात् नयाँ चुनावको फ्रेस म्यान्डेट लिइसक्नु पर्ने छ नयाँ जनप्रतिनिधिहरू आउनु हुनेछ र यसका निम्ति अहिले माहौल सरगर्मी बढ्दैछ र आज गठबन्धनको बीचमा चाहिँ एक किसिमको उच्च स्तरीय संयन्त्रको बीचमा छलफल भएको छ छलफलले चाहिँ संवैधानिक रूपमा चाहिँ कानुनी रूपमा चाहिँ हामी जानुपर्छ भन्ने उहाँहरूको तर्क छ यो तर्कको बीचबाट उहाँहरू अब कसरी अगाडि बढ्नुहुन्छ यो भने हेर्न बाँकी छ किनभने स्थानीय तहमा काम हुन सकेन पछिल्लो समय जुन अपेक्षा जनताले गरे कि लामो समयसम्म एकात्मक शासन प्रणाली रह्यो हिजोको स्थानीय निकाय त्यति पावरफुल थिएन जति अहिलेको चाहिँ स्थानीय तह छ स्थानीय तह आफैमा एउटा स्वायत्त सरकार हो स्थानीय सरकार हो भनेर चाहिँ उसलाई पावरफुल बनाइयो तर सरकार बनायो त्यसका अधिकारको दुरुपयोग पनि भयो उहाँहरूले आफूलाई चाहिँ छोटे राजा साबित गर्नुभयो र कयौं ठाउँमा विकृति छ म सबैलाई भन्दिनँ कयौं ठाउँमा चाहिँ उहाँहरूले महँगा गाडी किन्ने होड राम्रा राम्रा चाहिँ घरहरूमा बस्ने राम्रो राम्रो चाहिँ आफ्नो क्वार्टरहरू बनाउने र मोज मस्तीको लाइफ चाहिँ जिएको देखियो हेर्नुहोस् यो विकृति हो यसलाई हटाउनुपर्छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो सम्मत लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ हामी तपाईँहरूका प्रतिक्रिया लिने प्रयास कार्यक्रममा गरिरहेका छौँ हाम्रो टेलिभिजनको स्क्रिनमा तपाईँले हाम्रो स्टुडियोको नम्बर देखिरहनु भएको छ विशेषतः स्थानीय जनप्रतिनिधिहरूको समय अवधि सकिँदैछ सरकारलाई यतिखेर निर्वाचन आयोगले भनिसकेको छ संविधान तह 2 महिना पहिले हामीले निर्वाचन गर्नुपर्छ र अब अहिलेको मितिबाट पनि जाने भने 120 दिनभित्र सरकारले यो चुनाव गर्नुपर्नेछ 2 चरणमा चुनाव गर्ने कि 1 चरणमा गर्ने त्यो हेर्न बाँकी छ तर गठबन्धन एकै पटक तीनै तहको निर्वाचन गर्ने या स्थानीय तहको निर्वाचन गर्ने गठबन्धनभित्र अलिकति तालमेल अन्योलताको अवस्था छ कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हेलो नमस्ते नमस्ते कहाँबाट को बोल्नुभयो हजुर ल दाहाल सर अब स्थानीय तहको जनप्रतिनिधिको समय अवधि सकिन आँट्यो सरकारलाई सकस छ वैशाख 14 र 22 मा चुनाव गरौँ है भनेर प्रस्ताव गरियो निर्वाचन आयोगले अब के गर्ने दलहरू तयार देखिनन् गठबन्धन तयार छैन अब जनताका प्रतिनिधिहरू चाहिँ जानुपर्ने अवस्था आइसक्यो कर्मचारीको हातमा जाला जस्तो छ स्थानीय तहले त्यति काम गर्न सकेन जति अपेक्षा थियो अब चुनाव हुन्छ हुँदैन तपाईलाई के लाग्छ समय अनुसार यो अब कानुनसम्म जाने कि अब पर लगेर जाने त कानुनसम्म जानुपर्छ हेलो हजुर हजुर सुन्दैछु म बोल्नुस् न कानुनसम्म जानुपर्छ वैशाखमै चुनाव हुनुपर्छ वैशाखमा चुनाव गर्ने तर गठबन्धन त्यो तयार अवस्थामा देखिन्छ वैशाखमा चुनाव गर्ने छाँटगाँट देख्नुहुन्छ अहिलेको छाँटगाँट देखिन्छ यो सरकारको उहाँहरू पछाडि जानुहुन्छ भनेर उहाँहरूलाई डर छ उहाँहरू पछाडि जाने सम्भावना देख्नुहुन्छ हैन तपाईलाई त्यस्तो लाग्छ हजुर हजुर अब यो स्थानीय सरकारको काम गतिविधिलाई कसरी हेर्नुभयो तपाईले 5 वर्षलाई फर्केर हेर्दा कस्तो लागिरहेको छ एकदम राम्रो लागिरहेछ
मेरै स्थानीय उसको चुनावमा मेरै घरतिर एकदम त्यहाँभन्दा अगाडि धेरै नराम्रो थियो। अहिले धेरै विकासहरू भइरहेछ। स्थानीय सरकारप्रति तपाईँहरू खुसी हुनुहुन्छ त्यसो भए, होइन? एकदम खुसी। कयौँ ठाउँमा त विकृति पनि छ नि, होइन? त्यो मान्नुहुन्छ तपाईँ? त्यो त थाहा छैन, तर मेरो ठाउँमा चाहिँ धेरै राम्रो भयो। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेप्सी कोलाबाट हुनुहुन्थ्यो। अब काठमाडौँ आसपासको क्षेत्रमा त अब राजधानी यही छ। देश भनेकै काठमाडौँ भन्ने कयौँलाई भ्रम पनि नपरोस्। यो थानकोटभन्दा माथि पनि देश छ भन्ने हेक्का रहोस् कयौँ काठमाडौँवासी या काठमाडौँभित्रको मान्छेहरूले कहिलेकाहीँ त्यो अलिकति बुद्धिजीवी मानिनेहरूले काठमाडौँ देश भने काठमाडौँ हो, काठमाडौँभन्दा बाहिरको देशै होइन कि भन्ने हो। देशमा विकृतिहरू छ, विकृतिहरू छ। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ र विशेष गरी पछिल्लो समय स्थानीय तहको निर्वाचनको अब चर्चा छ यतिखेर जताततै, किनभने दलहरूको बिचमा सहमति खोजिने प्रयास छ। गठबन्धन अन्यलताको अवस्थामा छ। चुनाव वैशाखमा गर्ने हो, एमाले पत्ता साफ गर्छ कि भन्ने डर होला। अर्कोतिर चाहिँ एमालेलाई पनि डर के होला भने गठबन्धनले चुनाव गर्यो या सँगै गठबन्धनमै चुनाव गर्यो भने एमालेलाई पनि खोज्नुपर्ने अवस्था आउला। यो बडो गाह्रो अवस्थाबाट यो छ परिस्थिति। तर जनताले बुझिसकेका छन् अब कस्तो व्यक्ति छान्ने, पार्टी छान्ने कि व्यक्ति छान्ने त? यतिखेर काम गर्ने व्यक्ति छान्ने कि गफ दिने व्यक्ति छान्ने त? यी त प्रश्नहरू नजिक आउँदैछन्। 5 वर्षको मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ। कुन पार्टीले के कति काम गर्यो, कसले कसको पक्षमा काम गर्यो र यी बोल्ने र गर्नेमा कति फरक छ, कति भ्रष्टाचार भयो, यो सबै लेखाजोखा राख्नुपर्छ। अब मासु भातको पछि लाग्नुभयो भने तपाईँहरूको फेरि त्यही परिस्थिति हुनेछ जुन परिस्थिति अहिले देशमा अस्थिरताको अवस्था छ। कोही हुनुहुन्छ या हुनुहुन्न? हामी कुराकानी गर्ने प्रयास, तपाईँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। विशेष गरी यो पछिल्लो समय स्थानीय तहको जनप्रतिनिधिहरूको समय अवधि Z5 मा चाहिँ सकिँदैछ। आजको लागि अन्तिम कलर कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर। कहाँबाट को बोल्नुभयो हजुर? म अधिकारी सिना मङ्गलबाट। अब स्थानीय तहको जनप्रतिनिधिको समय अवधि सकिँदैछ सर। चुनाव गर्नुपर्ने यो संवैधानिक जटिलता बाध्यता पनि छ, तर दलहरूको बिचमा सहमति देखिन्न। गठबन्धन अहिले पनि वैशाखमा चुनाव गर्ने या नगर्ने अन्यलतामा छ। तपाईँ के भन्न चाहनुहुन्छ? अब हेर्नु, संवैधानिक प्रावधान जे छ त्यो भन्दा दायाँ बायाँ कसैले पनि गर्न पाउँदैनन्। अब नेपालमा त हेर्नुहोस्, अब आफ्नो अनुकूल हुने अवस्था आयो भने चुनाव गराउने, प्रतिकूल हुने जस्तो लाग्यो भने चाहिँ हामी सार्दिने, यो जे पनि मन परि गर्छन् होइन। यस्तै यस्तै कारणले गर्दाखेरि यो व्यवस्थाप्रति नै वितृष्ण जाग्ने काम भइरहेको छ। अब प्रदेश सरकार त हाम्रो लागि जरुरी नै छैन। यो हाम्रो लागि त यो भार मात्रै भयो। हरेक मानवीय विपत्ति होस्, प्राकृतिक विपत्ति होस्, अब यी कोरोना केही कहरको बेला पनि कि केन्द्र कि स्थानीय सरकार भन्दा बाहेक प्रदेश सरकार त नाम निशान, कतै भूमिका, काम कर्तव्य, अधिकार भन्ने कुरा सबै कुरा गौण रह्यो होइन। स्थानीय सरकार शक्तिशाली छ, अलिकति प्रभावकारी पनि देखिएको छ। अब कर्मचारी तन्त्रको भरमा लामो समयसम्म हामीले चाहिँ अब स्थानीय निकाय भोग्यौँ, निकै कठिनाइको सामना पनि गर्नु पर्यो। कमसेकम स्थानीय स्तरमा जनप्रतिनिधिमूलक संस्था स्थापित भइसकेपछि धेरै कुरामा सहजीकरण भएको छ। किन्तु परन्तु केही जानिँदैन, समयमा के अरे चुनाव हुनुपर्छ। यसैले त भनिन्छ बेला मौकामा कुरा पनि उठ्छ क्या। यो सरकारले चुनाव तोक्ने होइन क्या, निर्वाचन गराउने निकाय जुन निर्वाचन आयोगले त प्रस्ताव राख्यो नि त यो मितिमा गरौँ है, हामीलाई बजेट चाहिन्छ। बजेट त दिनु पर्यो नि त निर्वाचनका निम्ति, चाहिन्न र भने तयारी गरेर साधन दिनु पर्ला नि त। विश्वका कयौँ मुलुकहरूमा हामीले पनि सुन्छौँ होइन। अब निर्वाचन गराउने निकायले नै त्यो निर्वाचनको मिति तोक्छ, त्यसको अक्षरशः त्यो पालना गर्नुपर्ने दायित्व सरकारको हुन्छ। किनभने संवैधानिक प्रावधान भन्दा बाहिर सरकार पनि जान मिल्दैन। त्यसैले गर्दाखेरि अब अहिले हेर्नुहोस् न, भारतमै यत्रो कोरोना कहर भइरहेको छ। कयौँ राज्यहरूमा अब चुनाव हुने लगभग अब केही दिन मात्रै बाँकी छ। चुनावको व्यापक तयारी भइरहेको छ भनेको त्यो तोकिएको अवधिमा चुनाव भएरै छाड्छ। त्यही स्थिति नेपालमा किन नहुने? हामी धेरै कुरामा भारतको मुख ताक्छौँ, परनिर्भरता पनि देखाउँछौँ, तर राम्रो कुराहरूको त अनुसरण पनि त गर्नु पर्यो नि। त्यसैले वैशाखमा चुनाव हुनुपर्छ, त्यो जरुरी छ, आवश्यक छ। जोसुकै हार्ने जित्ने आफ्नो ठाउँमा जसले राम्रो काम गरेको छ त्यो जितेर आउँछ, जनताले मत दिन्छन्। खराब काम गर्ने मान्छेहरू पाखा लाग्छन्। यसमा यो अनेक बहाना गरेर चाहिँ सार्ने हिसाबले कोही पनि लाग्नु हुँदैन। चुनाव नभएको अवस्थामा त व्यवस्थाप्रति फेरि वितृष्णा अरू बढेर जान्छ। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु अधिकारी सर। धेरै धेरै धन्यवाद छ। वास्तवमा बडो महत्त्वपूर्ण विचार। कार्यक्रमको अन्त्यमा छु। विशेष त म जाँदा जाँदा एक दुईवटा कुराहरू भन्न चाहन्छु। राजनीतिक दल यो बहुदलीय व्यवस्थामा जित्ने हार्ने गौण कुरा हो। राम्रो कामको मूल्याङ्कन जनताले गर्छन्, नराम्रो कामको सजाय दण्डित
गर्ने काम पनि जनताले गर्छन्। जनता सबै कुराको चाहिँ सर्वेसर्वा हो, जनता जनार्दन हो। तर राजनीतिक दल म हार्छु कि जित्छु कि अङ्कगणित मिलाउन थाल्यो भने संविधान तल पर्छ। हो भला यो देशमा संवैधानिक आयोगहरू छन्, संवैधानिक निकायहरू आफैमा शक्तिशाली हो, तर के गर्नु, पङ्गु बनेपछि यस्तै हुन्छ। संवैधानिक आयोगहरूले आफैले काम गर्न सक्ने ठाउँ छैन, किनभने बजेट चाहियो, स्रोत साधन चाहियो, सरकारकै मुख ताक्नुपर्ने परिस्थिति बनिरहँदा यो जटिलता देखिन्छ। तसर्थ संविधानको यदि अक्षरशः कार्यान्वयन गर्ने हो र कानुनी राज्य र विधिको शासन छ भने समयमै निर्वाचन गर्नुको विकल्प छैन। अर्थात् जेठ 5 पूर्व हामीले गरिसक्नुपर्छ र ह्यान्डओभर गर्नै पर्छ। भ्याकुम गर्न मिल्दैन। यो बिचमा चाहिँ हामीले यदि पछिल्लो समय जस्तै विगतमा जस्तै हामीले खाली राख्ने हो भने अस्थिरता मचिन्छ र यो व्यवस्थाप्रति जनताको वितृष्णा बढ्छ। सिस्टमेटिक रूपमा लग्ने हो भने हार जित गौण कुरा हो, समयमै निर्वाचन गरौँ, यसको विकल्प छैन। तसर्थ सरकारलाई हाम्रो सुझाव छ, परिस्थिति जेसुकै बने पनि स्वास्थ्यका मापदण्डलाई पालना गर्दै चुनाव गर्न सकिने कयौँ कन्डिसनहरू हुन सक्छन्। वैशाखमा चुनाव गर्नुको विकल्प छैन। तिथिमिति 19 को 20 हुन सक्छ, तलमाथि पर्ला, तर 1 चरण 2 चरण या 3 चरणमा भए पनि चुनाव गर्नुपर्छ र स्थानीय तहलाई चाहिँ पूर्णता दिनुपर्छ। संवैधानिक जटिलता र संवैधानिक सङ्कट चाहिँ ल्याउनु हुँदैन। हस्, आजको यो विशेष अङ्कमा हामीले स्थानीय तहको निर्वाचनको मिति सकिँदै गर्दा सरकारले किन चाहिँ स्थानीय सरकारको चुनावका निम्ति तयार किन छैन, किन गठबन्धनभित्र अन्योलता छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको प्राविधिक मित्रसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।